नमस्ते, म प्रेक्षा पराजुली हजुरहरूलाई श्रीमद् भागवत यथारूपको बारेमा जानकारी गराइ नै रहेकी छु। योभन्दा अगाडिको एपिसोडमा मैले हजुरहरूलाई अध्याय 5 कर्मयोगको बारेमा सबै कुराहरू बताएको थिएँ भने आज चाहिँ म हजुरहरूलाई अध्याय 6 ध्यान योगको बारेमा हजुरहरूलाई बताउने छु। अध्याय 6 ध्यान योग। भगवान भन्नुहुन्छ, कर्मफल प्रति अनासक्त रहने र आफ्नो कर्तव्यको पालन गर्ने व्यक्ति नै असली सन्यासी वा योगी हो। आगो नबाल्ने र कर्तव्य कर्म नगर्नाले कोही पनि सन्यासी वा योगी हुन सक्दैन। अर्थात् यस अध्यायमा भगवानले अष्टाङ्ग योग पद्धतिलाई मन तथा इन्द्रियहरू वशमा राख्ने साधनको रूपमा वर्णन गर्नुभएको छ। तर यस कलियुगमा सामान्य जनतालाई यो साधना सम्पन्न गर्न अत्यन्त कठिन हुन्छ। यस अध्यायमा भगवानले अष्टाङ्ग योगको प्रशंसा गर्नुभएको छ तापनि यो भन्दा कर्मयोग अर्थात् कृष्ण भावनामय कर्मलाई पनि बढी जोड दिनुभएको छ। संसारमा प्रत्येक मानिस आफ्नो परिवारको पालन गर्न र आफ्नो श्री सम्पत्तिको रक्षा गर्नका लागि कर्म गर्दछ, तर कुनै स्वार्थ बिना र कुनै व्यक्तिगत तृप्ति बिना कसैले पनि कर्म गर्दैन, चाहे त्यो तृप्ति सानो होस् या ठुलो होस्। अत कर्मफलको भोग गर्ने उद्देश्यले प्रेरित भएर होइन, बरु कृष्ण भावनामय भएर कर्म गर्नु नै पूर्णताको रहस्य हो। कृष्ण भावनामय कर्म गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हो, किनभने सबै जीवात्मा मौलिक रूपले नै परमेश्वरका अंश हुन्। शरीरका सबै अङ्गहरू पुरै शरीरका लागि कार्य गर्दछन्। ती अङ्गहरू आफ्नो तुष्टिका लागि होइन, पुरै शरीरको सन्तुष्टका लागि कार्य गर्दछन्। त्यसै गरी जसले आफ्नो तुष्टिका लागि नभएर परब्रह्मको तुष्टिको लागि कार्य गर्दछ, त्यही नै पूर्ण सन्यासी वा पूर्ण योगी हो। कहिलेकाहीँ सन्यासीहरूले पनि सबै सांसारिक कर्महरूबाट मुक्ति पाइसकियो भने छानेर अग्निहोस् भन्ने ठानेर अग्निहोत्र यज्ञ गर्न छोडिदिन्छन्। वास्तवमा त्यो एक प्रकारको स्वार्थीपन हो, किनभने तिनीहरूको मूल लक्ष्य त निराकार ब्रह्मसँग एकाकार हुन हो। यस्तो इच्छा कुनै पनि भौतिक इच्छा भन्दा माथिल्लो हो, तापनि यो स्वार्थ रहित हुन सक्दैन। त्यसै गरी जुन योगी आफ्ना समस्त सांसारिक कर्महरू बन्द गरेर आधा आँखा बन्द गरेर योग अभ्यास गरिरहेको छ, त्यो पनि व्यक्तिगत आत्मतुष्टिको इच्छा राखेर नै बसेको हुन्छ। तर कृष्ण भावना भावित व्यक्ति कुनै पनि स्वार्थ नराखी पूर्ण ब्रह्मकै तुष्टिका लागि कर्म गर्दछ। कृष्ण भावना भावित व्यक्तिमा कहिले आत्मतुष्टिको इच्छा रहँदैन। कृष्णलाई प्रसन्न राख्न नै उसको सफलताको मापदण्ड हो र यसरी त्यो व्यक्ति पूर्ण योगी वा पूर्ण सन्यासी हुन पुग्दछ। त्यागको सर्वश्रेष्ठ प्रतीक भगवान चैतन्य महाप्रभु यसरी प्रार्थना गर्नुहुन्छ, हे सर्वशक्तिमान प्रभु, मलाई न धन सङ्ग्रहने इच्छा छ, न त सुन्दरीसँग रमण गर्ने अभिलाषा छ। आफ्नो अनुयायीहरू बढाउने कामना पनि मेरो छैन। म त जन्म जन्मान्तरसम्म मानन्तरसम्म हजुरकै प्रेम भक्तिको अहेतुकी कृपा मात्र अभिलाषा हो। हे पाण्डुपुत्र, जसलाई सन्यास भनिन्छ त्यसैलाई तिमी योग हो भन्ने जान। योग भनेकै परब्रह्मसँग संयुक्त हुन पुग्नु हो अनि इन्द्रिय संयम नगरी
कोही पनि योगी हुन सक्दैन। अर्थात् वास्तविक सन्यास योग या भक्ति योगको अर्थ जीवात्माले आफ्नो स्वाभाविक स्थिति चिनोस् र त्यस अनुसार काम गरोस् भन्नु नै हो। जीवात्माको आफ्नै स्वतन्त्र अस्तित्व हुँदैन, ऊ त परमेश्वरको तटस्थ शक्ति हो। माया शक्तिको बन्धनमा परेको समयमा ऊ बद्ध हुन्छ, तर कृष्ण भावना भावित अवस्थामा वा आध्यात्मिक शक्तिले युक्त भएका समयमा उसले आफ्नो जीवनको सहज स्वाभाविक स्थिति प्राप्त गर्दछ। पूर्ण ज्ञानमा रहेको समयमा मानिसले भौतिक इन्द्रिय तृप्तिका कार्यहरू बन्द गर्दछ, अर्थात् उसले इन्द्रिय तृप्तिका समस्त क्रियाकलापहरूको परित्याग गर्दछ। यसरी योगीहरूले इन्द्रियलाई भौतिक आसक्तिबाट टाढा राख्ने अभ्यास गर्दछ। तर कृष्ण भावना भावित व्यक्तिले कृष्ण बाहेक अरू वस्तुमा आफ्ना इन्द्रियहरू लगाउने अवसर नै पाउँदैन। त्यसैले कृष्ण भावना भावित व्यक्ति एकैसाथ योगी पनि र सन्यासी पनि हुन्छ। ज्ञान तथा योग विधिमा चाहिने ज्ञान र इन्द्रिय निग्रह जस्ता कुरा कृष्ण भावना मृतमा स्वत पूरा हुन जान्छन्। यदि मानिसले स्वार्थपूर्ण क्रियाकलापको परित्याग गर्न सक्दैन भने उक्त ज्ञान तथा योग दुवै व्यर्थ हुन्छन्। जीवात्माको मुख्य ध्येय भन्नु नै सबै प्रकारका निहित स्वार्थहरू परित्याग गरेर परमेश्वरकै तुष्टिका निमित्त तयार रहनु हो। कृष्ण भावना भावित व्यक्तिमा कुनै प्रकारको स्वार्थ पूरा गर्ने इच्छा हुँदैन। ऊ सधैँ परमेश्वरलाई प्रसन्न पार्न कार्यमा लागिरहन्छ। अत जसलाई परमेश्वरका विषयमा कुनै जानकारी छैन त्यही व्यक्ति मात्र आफ्नो स्वार्थ पूर्तिमा लागिरहेको हुन्छ, किनभने मानिस निष्क्रिय अवस्थामा कहिल्यै रहन सक्दैन। कृष्ण भावना मृतको अभ्यास गर्नाले सबै उद्देश्यहरू सुचारू ढङ्गले सम्पन्न हुन थाल्दछन्। अष्टाङ्ग योगका नयाँ साधकहरूका लागि कर्म नै आत्मा उन्नतिको साधन हो भने योग सिद्धि पुरुषका लागि समस्त भौतिक क्रियाकलापहरूको परित्याग नै त्यो साधन हो। अर्थात् आफूलाई परमेश्वरसँग संयुक्त गराउने विधिलाई योग भनिन्छ। सर्वोच्च आध्यात्मिक सिद्धि प्राप्त गर्ने सिडीसँग यसको तुलना गर्न सकिन्छ। यो सिडी जीवको निम्नतम अवस्थाबाट सुरु भएर शुद्ध आध्यात्मिक जीवनको पूर्ण साक्षात्कारको माथिल्लो अवस्थासम्म पुगेको छ। विभिन्न तहमा चढे अनुसार यस सिडीका विभिन्न भागलाई विभिन्न नामले चिनिन्छ। सबै मिलेर पुरै सिडीलाई योग भनिन्छ र यसलाई फेरि 3 भागमा विभाजित गरिएको छ, ज्ञान योग, ध्यान योग र भक्ति योगमा। सिडीको प्रारम्भिक अवस्थालाई योगारूढ अवस्था तथा अन्तिम अर्थात् सर्वोच्च अवस्थालाई योगारूढ अवस्था भनिन्छ। अष्टाङ्ग योगमा खास गरी यम, नियम तथा आसन शारीरिक मुद्राहरू द्वारा ध्यानमा प्रविष्ट हुनका निमित्त आरम्भिक प्रयास गरिन्छ। यसलाई सकाम कर्म पनि भनिन्छ। यी सबै क्रियाकलापबाट मानसिक सन्तुलन कायम हुन्छ र इन्द्रियहरू वशमा रहन्छन्। जब मानिस ध्यानको अभ्यासमा सिद्धहस्त हुन्छ अनि उसलाई विचलित पार्ने समस्त क्रियाकलापहरू स्वतः बन्द हुन्छन्। तर कृष्ण भावना भावित व्यक्ति प्रारम्भिकदेखि नै ध्यानका स्तरमा अवस्थित रहन्छन्, किनभने उसले निरन्तर कृष्णको चिन्तन गरिरहेको हुन्छ। कृष्णकै सेवामा यसरी सधैँ व्यस्त रहने हुँदा उसका सबै भौतिक क्रियाकलापहरू नियन्त्रित हुन्छन्। जसले समस्त भौतिक इच्छाहरू परित्याग गरेको छ, जो इन्द्रिय तृप्तिका लागि कर्म गर्दैन र जो सकाम कर्ममा फसेको छैन, त्यस्तो व्यक्तिलाई योगारूढ भनिन्छ। अर्थात् पूर्ण रूपले भगवानको दिव्य प्रेमा भक्तमा लागिरहेको मानिस आफैमा प्रसन्न रहने गर्दछ।
त्यसो हुँदा ऊ इन्द्रिय तृप्ति वा सकाम कर्ममा लागिरहँदैन। अन्यथा काम नगरी बस्न नसकिने हुनाले इन्द्रिय तृप्तिका कर्ममा पनि लाग्नै पर्ने हुन्छ। कृष्ण चेतनाले युक्त नभएको मानिस सधैँ स्वार्थ केन्द्रित वा स्वार्थपूर्ण कार्यको विस्तारमा तत्पर हुन्छ, तर कृष्ण भावना भावित व्यक्ति भने कृष्णकै प्रसन्नताका निमित्त कर्म गर्ने हुँदा इन्द्रिय तृप्तिप्रति पुरै विरक्त हुन्छ। जसलाई यस्तो अनुभूति प्राप्त भएको छैन ऊ यन्त्र जस्तो बनेर भौतिक इच्छाबाट टाढा रहने प्रयास गरोस् अनि मात्र ऊ योग रूपी सिडीको माथिल्लो खुड्किलासम्म पुग्न समर्थ हुन्छ। मानिसले आफ्नो मनको सहायताद्वारा आफ्नै उद्धार गरोस्, आफूलाई तल खस्न नदियोस्। यो मन बद्ध जीवको मित्र पनि हो र शत्रु पनि हो। अर्थात् विभिन्न प्रसङ्ग अनुसार आत्मा शब्दले शरीर, मन तथा आत्मालाई बुझाउँदछ। योग पद्धतिमा मन, बद्ध आत्माको विशेष महत्त्व रहन्छ। मन नै योग पद्धतिको केन्द्रबिन्दु भएको हुनाले यो प्रसङ्गमा आत्मा शब्दले मनलाई बुझाउँदछ। योग पद्धतिको उद्देश्य हो मनलाई निरोध गर्नु र इन्द्रियहरूलाई विषयका आसक्तिबाट टाढा राख्नु। यहाँ मनलाई प्रशिक्षित पारेर बढ जीवलाई अज्ञानको दलदलबाट उद्धार गर्नुपर्दछ भन्ने कुरामा बढी जोड दिएको छ। यस भौतिक संसारमा मानिस मन तथा इन्द्रियहरूबाट बढी प्रभावित भइरहन्छन्। शुद्ध आत्मा पनि यही मनको मिथ्या अहङ्कारले गर्दा प्रकृतिमाथि प्रभुत्व जमाउन इच्छाले यो संसारमा फसेको हुन्छ। तसर्थ मनलाई यसरी तालिम दिनु पर्यो जसले गर्दा ऊ प्रकृतिको रमझमबाट आकर्षित नहोस् र यसरी बद्ध जीवको रक्षा गर्न सकियोस्, जो इन्द्रियका विषयतिर जति आकर्षित हुन्छ र ऊ त्यति नै यो सांसारिक बन्धनमा फस्न थाल्दछ। अत आफूलाई अनासक्त राख्ने सर्वोत्कृष्ट साधन हो मनलाई सधैँ कृष्ण भावना मृतमा संलग्न गराउनु। यही कुरालाई बढी जोड दिनका लागि नै यो ही शब्दको प्रयोग गरिएको हो। अर्थात् मानिसले त्यो गर्नु पर्दछ। अमृत बिन्दु उपनिषद 2 मा पनि भनिएको छ, मानिसको बन्धन र मोक्षको कारण भनेको नै मन हो। इन्द्रियका विषयमा लीन भएको मन बन्धनको कारण हो भने विषयबाट विरक्त भएको मन मोक्षको कारण हो। तसर्थ निरन्तर कृष्ण भावना मृतमा लागिरहेको मन नै परम मुक्तिको कारण हो। जसले मनलाई जित्न सकेको छैन त्यसका लागि मन नै सबैभन्दा ठुलो, जसले मनलाई जितेको छ उसका लागि मन नै सर्वश्रेष्ठ मित्र हो र शत्रु पनि हो। अर्थात् मनलाई बसमा राख्नका लागि नै अष्टाङ्ग योगको अभ्यास गर्ने गरिन्छ। यसो गरेमा मानवीय लक्ष्य प्राप्त गर्ने काममा मनले मित्रको जस्तो भूमिका निर्वाह गर्दछ। मनलाई बसमा नराखिकन कृत्रिम तरिकाले योग अभ्यास गर्नु समय नष्ट गर्नु मात्र हो। जसले मनलाई बसमा राख्न सक्दैन ऊ सदा आफ्नो परम शत्रुसँग रहेको हुन्छ, जसले गर्दा उसको जीवन र लक्ष्य दुवै नष्ट हुन जान्छन्। जीवात्माको मौलिक स्वरूप भनेकै आफ्ना स्वामी भगवानको आज्ञा पालन गर्नु हो। मनलाई आफ्नो बसमा नल्याउँदासम्म मानिसले काम, क्रोध, लोभ, मोहका आज्ञा पालन गर्नु पर्दछ। तर मनमाथि विजय प्राप्त हुने बित्तिकै मानिस आफ्नै इच्छा अनुसार सबैको हृदयमा रहने उनी परमात्मा स्वरूप भगवानको आज्ञा पालन गर्न थाल्दछ। योगको अभ्यास गर्नुको वास्तविक उद्देश्य नै आफ्ना हृदयभित्र रहेका परमात्मासँग भेट हुनु र उहाँकै आज्ञाको पालन गर्नु हो, जसले सिधै कृष्ण भावनालाई अँगालेको छ।
त्यस्तो व्यक्ति स्वत भगवानको आज्ञा पालन गर्ने कार्यमा पूर्ण समर्पित हुन्छ। साथसाथै जसले मनलाई जितेको छ त्यसले पहिले नै परमात्मालाई पाइसकेको हुन्छ र शान्ति पनि प्राप्त गरिसकेको हुन्छ। यस्ता व्यक्तिका लागि सुख दुःख जाडो गर्मी तथा मान अपमान सबै समान हुन्छन्। आज मैले हजुरहरूलाई अध्याय 6 ध्यान योगको बारेमा केही कुरा बताएँ। अब म हजुरहरूलाई अर्को एपिसोडमा यही ध्यान योगको बारेमा अरू कुराहरू बताउनेछु। त्यतिन्जेलसम्म म हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्ते। कृष्ण भगवानले हजुरलाई सदैव रक्षा गरून्।